यो रानीबारीको हो। पहिला पनि मैले औषध दिएको थिएँ तर धेरै बुढो छ, यहाँ खान पाउँदिन यसले, अरूहरूले खान्छन् है, यसले पाउँदिन, त्यही भएर यसलाई राम्रोसँग सन्चो हुनै सक्दैन। आज पनि फेरि औषध दिएको यसलाई, सब छाला खत्तम। केटा कुकुर पनि त्यस्तो भएछ। यो रानीबारीको कुकुर यस्तो बिलो भएर बसेको रहेछ। पहिला म अफिस जाँदा डेली यही बाटो आउँथेँ, यसलाई के भएछ म औषध सौषधी गरिरहन्थेँ, घाउ आएर यस्तो भएर बसेको रहेछ कि आज यसलाई मैले एउटा औषध 2टा दिनुपर्छ, एउटा दियो, फेरि 7 दिन 10 दिन खान नि पाइन्छ क्या। आजकल पहिला त पाइन्छ, बिचराको हालत खराब। यो चाहिँ अब यहाँ हाम्रो महाराजगञ्ज लाजिमपाटतिरको कुकुर बुढो भएको थियो, यसलाई पनि मैले आज खिलाएको औषध लाजिमपाट। यसलाई त मैले डबल दिएँ, यसलाई सिङ्गल दिएको थियो, यसलाई त डबलै दिएँ। खत्तमै छ क्या, उसको गाउँमै छैन एउटा। वैद्य औषधी पसल हो क्या, उहाँहरूले यसलाई यति माया गर्छ। यो घर बनाउनु लाएर चाहिँ यो यहाँ भत्कायो। माछा पोखरीको 2टा कुकुरलाई पनि दियो औषधी क्या, त्यो छालाको जुका पनि झर्छ नि त। यसले चाहिँ खुट्टा चोट लागेको छ, यसलाई खुट्टा लङ्गडी भएर बसिरहेछ। यो माछा पोखरीको हो, 2 वर्ष पहिला मनोमित्रसँग अपरेसन गरेर। यसलाई पनि त्यही स्किनको अलिकति दिने।